हेलो गाइज, वेलकम टु आवर च्यानल टेक्नो नेपाल। आज म तपाईहरुलाई एउटा नयाँ सेटिङको बारेमा भन्न गइरहेको छु। त्यस सेटिङ हो तपाईहरुलाई धेरै जस्तोलाई थाहा छैन होला, फेसबुकमा फ्लोट बाइ यति जनाले फ्लोट गर्यो भनेर कसरी कति जनाले फलो गर्यो भनेर कसरी निकाल्ने भन्ने कसरी बनाउने भन्ने बारेमा थाहा छैन भने यो भिडियो तपाईहरुले लास्टसम्म हेर्दिनु होला र भिडियो मन परेमा लाइक अनि सब्स्क्राइब र शेयर पनि गरिदिनु होला। यो भिडियोमा मैले तपाईलाई यसको सेटिङको बारेमा सेटिङको पुरै प्रोसेस देखाउन गइरहेको छु। कसरी कति जनाले फलो गर्यो भनेर आफ्नो प्रोफाइलको अगाडि बायोमा देखाउन सक्नुहुन्छ भनेर म यस भिडियोमा भन्न गइरहेको छु। भन्दा अगाडि मैले फेसबुक खोल्छु। फेसबुक तपाईहरुले फेसबुक लाइट नखोल्नु होला, ठुलो फेसबुक खोल्नु होला। ठुलो फेसबुक खोलिसकेपछि आफ्नो प्रोफाइलमा जानुस्। प्रोफाइलमा गइसकेपछि जस्तै मेरो यहाँ प्रोफाइलमा हेर्नुस् फ्लोट बाइ छैन। अब यहाँ फ्लोट बाइ कति जनाले फलो गरेछ त, अब मलाई त्यो देखाउनको लागि मैले तपाईहरुलाई सेटिङ भन्न गइरहेको छु। त्यसको लागि तपाईहरु सबभन्दा अगाडि ब्याक गर्नुस्। ब्याक गरिसकेपछि ठ्याक्कै तलतिर गएर सेकेन्ड लास्टमा देख्नुभयो सेटिङ एन्ड प्राइभेसी छ। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँ हेर्नुभयो तपाईले सबभन्दा सेटिङ एन्ड प्राइभेसीमा दबाउने बित्तिकै अगाडि सेटिङ छ, त्यो अगाडि सेटिङमा दबाउनुस्। सेटिङमा दबाइसकेपछि तपाईले प्राइभेसी सेटिङमा जानुस्। प्राइभेसीमा गएर प्राइभेसी सेटिङमा गए म प्राइभेसी सेटिङमा गएपछि हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भनेर यहाँनिर छ। एभ्रीवानमा छ मेरो, त्यो एभ्रीवानबाट मैले फ्रेन्ड्स अफ फ्रेन्ड्स बनाएँ। फ्रेन्ड्स अफ फ्रेन्ड्स बनाइसकेपछि फेरि म ब्याक गर्छु। ब्याक गरिसकेपछि अझै ब्याक गर्छु। फेरि सेटिङमै सेटिङको फङ्सन भित्रै मैले उ गरिरहेको छु, पब्लिक पोस्ट खोजिरहेको छु। पब्लिक पोस्ट यहाँनिर छ। पब्लिक पोस्टमा मैले क्लिक गरेँ। पब्लिक पोस्टमा सबै पब्लिक राख्नु होला। जस्तै मैले यहाँ सबै पब्लिक राखेको छु। हु क्यान सी फ्लोट्स अन योर टाइमलाइन पब्लिक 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 सबै पब्लिक छ। यो सबै पब्लिक राख्नु होला हजुरहरूले पनि। त्यसपछि ब्याक गर्नु। ब्याक गरिसकेपछि फेरि प्रोफाइलमा जानुस् एकपटक। प्रोफाइलमा गइसकेपछि एड टु स्टोरीको साइडमा एउटा 3वटा डट देख्नु भएको छ। 3वटा डटमा क्लिक गर्नुहोस्। त्यसपछि फर्स्टमा एडिट प्रोफाइल छ, एडिट प्रोफाइलमा क्लिक गर्नुहोस्। एडिट प्रोफाइलमा क्लिक गरिसकेपछि डिटेल्स देख्नुभयो, यहाँ डिटेल्सको साइडमा एडिट छ, त्यो एडिटलाई क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि तलतिर स्क्रोल गर्दै जानुस् र लास्टमा हेर्नुस् फ्लोट बाइ 196 पिपल छ। त्यो फ्लोट्समा टिक लगाएको छैन, त्यसमा टिक लाग्यो भने तपाईको फ्लोट्स अगाडि बायोमा देखाउँछ। जस्तै मैले सेभ गरेँ। सेभ गरेँ। अब रिफ्रेस गर्नु होला। ब्याक गरेर एकचोटि रिफ्रेस गरिसकेपछि देख्नुभयो फ्लोट बाइ 196 पिपल भनेर मेरो आइडीमा फ्लोट देखाइसकेको छ। यसरी तपाईले आफ्नो आइडीमा आइडीको बायोमा तपाईले कति जनाले फलो गरेछ भनेर बनाउन सक्नुहुन्छ फेसबुकबाट। यसरी तपाईले आफ्नो फ्लोरहरु देखाउन सक्नुहुन्छ आफ्नो बायोमा, फेसबुक आइडीको बायोमा। यो सेटिङ तपाईले युज गर्नु होला, तपाईको पनि फ्लोर अगाडि बायोमा देखाउनेछ। र भिडियो मन परेमा प्लिज लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला। कसैको लागि हेल्पफुल भएमा पनि लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।